कथाकार गुरुप्रसाद मैनालीद्वारा रचित कथा परालको आगो। चामेको घरको आँगन छेउमा जुठेल्ना र अर्कोपट्टि भैँसीको गोठ छ। समय साँझपख चामे खेतमा काम गरेर लखतरान भई दुस्रे फुस्रे भएर कोदालो भित्तामा सिउरिएपछि टोपीले निधारको पसिना पुस्दै पिँढीमा टुसुक्क बसेर तम्बाकु बेरेर सल्काउँदै स्वास्नीलाई कराउँछ। चामे, गौथली, ए गौथली। जवाब नआउँदा ढोकाबाट भित्र चियाउँदै, कहाँ मुन्टिएस् गौथली? एकछिनपछि, कहाँ मुन्टिएछिस् गौथली भन्छ। एकछिनपछि हस्र्याङ र फस्र्याङ गर्दै पल्लो घरबाट गौथली आएर गागो टिपेर पँधेरोतिर पानी भर्न गई। त्यो देखेर चामे अझ आगो भयो। चामे रे रिसले एक्लै फतफताउन लाग्यो। राँड, यतिन्जेल भात पकाएको पनि छैन, कामबाट पोइ भुकाएर आउँछ भन्ने त्यसलाई थाहा छैन। दिनभरि तरुणीहरूसित मस्किएर अहिले ठिक्क पार्छेस् पख्तलाई। एकैछिनपछि गौथली काखीमा गाग्रो चेपेर पिँढीमा पुग्न के लागेकी थिइन्। चामेलले चुल्ठोमा समाएर आँगनतिर मुन्ट्याउँदै गाली गर्न थाल्यो। चामे, राँड, दिनभरि जन्तीसँग आँखा झिम्क्याएर बसी अहिले स्वाग गर्छस्। गौथली डुङडुङै आँगनमा लडी। आफ्नो कसुर भएकोले पहिले त केही भनिन। चोइटिएको खपटा बटुल्न खोज्दै थिइन्। चामेले फेरि एक लात कस्यो। गौथली कर्कला स्वरमा चिच्याइन्, आइया, मारियो नि बजियाको कोड सल्किएको हात। चामे अझै झस्किएर, मुख चलाउँछेस्? जा, कहाँ जान्छेस् जा, एकछिन नबस मेरो घरमा। गौथली अझै जोडले चिच्याउँदै, तेरो घरमा बस्दिन। बाबा आमा राणा राणीका आँखा फुटेर कसाईको हात थोपे। यस्ता कङ्गाली मोराको पोइ भएर बस्नुभन्दा डुबेर मर्नु जाति। चामे, राणले आफ्नो बाबु त खुब धनवान छन् भन्ठालिस होला। गाउँलेको हलो नजोती साँझ बिहान खान पुग्दैन, माइतीको थाक लाउँछेस्। चामे र गौथलीको झगडा सुनेर रमिता हेर्न आएको केटाकेटीहरूतिर छम्टिँदै, मोरा हो, यहाँ के को रमिता छ र हेर्न आएको? तिमीहरूको घरमा काम छैन? केटाकेटीहरू चामेलाई जिस्काउँदै भाग्छन्। छमक्क पर्न लागेको छ। गौथली एकपट्टि सुखसुक्याउँदै छे, अर्कापट्टि चामे गुडगुडिएको सिरानी ल्याएर दुवै भोकै सुते। गुटमुटिएको सिरानी ल्याएर दुवै भोकै सुते। भोलिपल्ट बिहानै कामतिर गयो चामे। साँझमा भोकले लखतरान भएर आइपुग्यो। हलो कोदालो भित्तामा सिउरिएर यताउता हेरियो तर गौथली कतै देख्यो। मस्तिष्कबाट ठुटे दमाईको स्वास्नी पानी भर्न जाँदै थिइन्। चामेले सोध्यो, चामे अन्कनाउँदै, भाउजू गौथलीलाई देखेन? जुठेको स्वास्नी ओठ लोप्राउँदै, कुट्न थालेपछि आँखा नदेखि कुट्छौ? आइमी मान्छे भन्दैमा यसरी पशुलाई जस्तो कुटेपछि माइत नगएर कहाँ जाओस् त? जुठे दमाएकी स्वास्नी पँधेरोतिर लागिन्। चामेलाई देखेर भुकाएकी भैँसीले बाह गरे। भैँसीलाई घाँस हालेर पाडो छोडेपछि गबुवा लिएर दुध दुहुन बस्यो। चामे चोप चोप गर्दै, आह राम्री, तेरी मालकिनलाई त भोकै राखेर माइत जा किन पर्यो? के गर्छस् बा? भन्दै एक दुई सर्को दुहेको थियो। भैँसीले उफ्रेर एक लात हान्यो। चामे गोबरमा जोतिर पुग्यो। दिनभरि भोकै खेतमा काम गरेर
आएको चामे रिसले आगो भए। छेउमा सिउरिएको लौरी टिपेर भैँसी कुट्न थाले। भैँसीले दाम्लो छिनाएर कोकलेको मकै बारी सोतर्न पर्यो। पल्लो घरमा मारुनी नाच्दै गरेको कोकेलेलाई देखेर भैँसी अझ तर्चिएर ठाडो पुच्छर लगाएर वल्लो छेउ र पल्लो छेउ कुदियो। वर्ष दिन खाने अन्न भैँसीले सोतर पारेको देखेर कोकलेले चामेलाई एक झापट कस्यो। माथिबाट कोकेलेकी आमाले सराप्दै थिए। कोकेलेकी आमा, चामे मोराको पान जो होस्, मोरालाई छेरौटीले लान नसकेको, हिजो स्वास्नी कुटेको, आज भैँसी कुटेर अर्काको वर्ष दिन खाने कमाई बिगार्यो। कसैको नभएको रिस बजियाले बहादुरी देखाएको होला। पोहोर धनवीरले लात्तीले खाँदेर वर्ष दिन थला परेको बिर्स्यो क्यारे। बलियो छु भन्थ्यो, परचक्रीलाई कुट्न सक्ने पो सक्ने, आफ्नो स्वास्नी र कि लामो बाँधेको भैँसीलाई कुट्ने के कुट्ने। साँझ पर्यो कि एउटा न एउटा पिठुवा गरेर गाउँमा राणाको मन्साउँछ। भोलिपल्ट चामे बिहानै पँधेरीबाट गाग्रीमा पानी लिएर आएको देखेर जुठे दमाएकी स्वास्नीले जिस्काइन्। जुठे दमाएकी स्वास्नी, आइयो नि, लोग्ने मान्छेले पानी बोकेको कस्तो नसुहाएको। चामे स्वास्नीप्रति रिस पोख्दै, के गर्नु भाउजू, राणलाई माइतीतिर गाडी हाले, आफूले नबोके कसले बोक्छ त। जुठेकी स्वास्नी सम्झाउँदै, कुट्न थालेपछि आँखा नदेख्ने बिचारी नभागेर के गरोस् त। चामे, आफ्नो मुखले छुरा जस्तो मुख छ, नकुटेर के गर्नु। जुठेकी स्वास्नी जिस्काउँदै, मुखले भए कि अलिकति त कुटेरै पनि हो क्यारे। चामे ठुस्किँदै, चुप लाग, पोहोर दसैँमा जुठे दाइले एकचोटि तिमीलाई कसरी कुटेथे, खोइ त एक वचन फर्कायौ। जुठेकी स्वास्नी ओठ्लो पार्दै, एकचोटि भन्छौ, अहिले पो भक्त भइरहेछन्, अघि त नकुटेको दिनै हुने थिएन। बेलुकी मोटे गाउँदेखि जाड खाएर आए अनि एउटा न्यु झिकेर कुट्न थाले। झन् चाडपर्वको दिन त के भन्नु, नखाएको दिनै हुने थिएन। 2-4 दिन झरी बादल भो कि आजकल पनि जिउ दुख्छ, तर आफूले त त्यो बेर भो कहिले मुख फर्काएको थाहा छैन। चामे गजक्क हुँदै, हो त नि, के कुटेर मुखाले भए कि भन्छौ त, तिम्रो जस्तै सुबानी भए पूजा गरेर राख्ने थिए। जुठेकी स्वास्नी ओठ्लो पार्दै, भो फुर सर्काउनु पर्दैन, जे भए पनि स्वास्नी जरीसँग टेक गरेर हुँदैन। कति दिन पानी पँधेरो गरेर बस्ने, भोलि नै खुरुक्क लिन जाऊ। चामे घमण्ड देखाउँदै, भो ज्ञान जानेर आउँछे भनेर घर छँदैछ, लिन त पौडे गए जाउँला। एक दिन बिहान चामे पिँढीमा बसेर तम्बाकु खाँदै थियो। मस्तिष्कबाट छोरो बोकेर मास्तिरबाट छोरो बोकेर जुठेर उसकी स्वास्नी पल्लो गाउँ लुगा सिउन जाँदै गर्दा चामेलाई देखेर जिस्काए। जुठे, के मेलो छ कान्छा। चामे पुरपुरोमा हात राखेर, बसी बसाई छ दाई। जुठे जिस्काउँदै, स्वास्नी माइत धपाइहालिस्, अब एक्लै मोज कर। जुठे दमाई गएपछि चामेले धेरै बेर पुरपुरामा हात राखेर सोच्यो। जुठेको लोग्ने स्वास्नीको खुबै प्रीति थियो। दुवै लोग्ने स्वास्नी दुःख सुखको कुरा गर्दै माझी गाउँतिर लुगा सिउन जान्थे। साँझमा जुठे विद्युतको सरी रूप लिएर गगनमा
गगनमा उड्न भया झट तसै भन्दै विराट पर्वको सिलो हाल्थ्यो। स्वास्नी जुठो भाँडो गर्दै सुन्थी। जुठे बिरामी पर्दा गाउँतिर धामी झाँक्री खोज्दै हिँड्थी। तर चामेकी स्वास्नीले यत्तिका दिन कहिले राम्रो मुखले बोलेकी छैन। गौँथली माइत गएपछि भैँसीले लात्तीले हानेर बोगरमा पछारिएको भैँसीले गर्दा कोकलेको कुटाइ खान परेको, आफैले जुठो चुल्हो नगरे भोकै बस्नु परेको, दिनभरि खेतमा काम गरेर घर आई आफै पानी पँधेरो गर्नु पर्दा यस्तो छुसी जीवन जिउनुभन्दा खरानी घसेर हिँड्नु जति भन्ने सोच्थ्यो। तर खरानी घसेर के पो गर्नु? 10 घरको कुकुर नभुकाए खान पाइँदैन, यति मात्र कहाँ हो र? आजकल फेटा गुन्थ्योको हट्टा कट्टा साधु देख्यो भने कोदालो खन्नुको गाह्रो जोगी भएको भन्छन्। अब जे भए पनि घरको स्वास्नी नै हो। स्वास्नी नभएको घर साह्रै शून्य लाग्न थाल्यो। विचार गरियो, मुखाले नै भए पनि काममा साह्रै जाँगरली थिई। भैँसीलाई घाँस ल्याउँथी, साँझ बिहान एक घाँस पकाएर खान दिन्थी। आए आउली, नआए नआउली, एकपल्ट लिन जाने पर्यो। मनमा नै विचार गरियो अनि ससुराली जान तर्खर भयो। मैलो भए पनि पनेलाको दौरा सुरुवाल लाएर कुच्चिएको कालो बिर्खो टोपी कटकटाउँदै गनगनाउन लाग्यो। चामे कुच्चिएको टोपी सोझ्याउँदै, राणको ढङ्ग हेर, माल पाएर चाल पाए पो हुन्छ। आफ्नो बाबु बुराजुले कहिले बिर्खे टोपी लगाएको भावो थाहा पाउँथे। बाबु खाडीको टोपी लाएर भाग्राको दागो पारेर हिँड्छ, छोरी किन गतिली हुन्थे। बाहुनले च्याउ खाए पो स्वाद थाहा पाउँछ। टोपी सोझ्याएर छड्के पारेर लगाएपछि दौरा माथि स्कोट लाएर हिँडियो। ससुरालीको घर मुन्तिर पुगेपछि एकै क्षण चौतारीमा बिसाएर पसिना पुस्यो। माथि वनपाखामा घाँसको भारी बोक बिसाएर बनै रन्काई गौँथली गीत गाउँदै थिए। उडी जाऊ भने म पन्छी होइन, बस्न त मन छैन। चामे गौँथलीको गीत सुनेर रन्किँदै घाँस खान नपाएर भैँसीको पेट गाईको सारङ्गी जस्तो भइसक्यो। रानी यहाँ बसेर वन रन्काउँछे। केही बेरपछि चामे उकालो लाग्छ। ससुरालीको आँगनमा पुग्दा चामेको गोडा गह्रो भएर आयो। सासु जुठेल्यामा ताप्के मस्काउन लाग्दै थिइन्। ससुरा पिँढीमा बसेर तोकमा खान लागेका थिए। टाढीबाट सासुलाई ढोग गरियो। प्रत्युत्तरमा सासुले पनि जुठै हातले ढोगिन्। ससुराले चामेलाई देखेर ढोग निहुराए। चामेले दुवै गोडा जोडिदिए। केही बेरपछि गौँथली पनि घाँसको भारी बोकेर आइन्। चामेलाई देखेर गौँथली खुसी भइन्। छिटको फरिया लाएकी, हातमा बाला, गालामा प्वालोको माला, पुष्ट छाती, निधारमा पूर्णको जुन झैँ सिउँदोको ठुलो टिको लाएकी गौँथलीलाई देखेर चामे तृप्त भयो। त्यस रात चामेलाई पिँढीमै ओछ्यान लगाइदिए। रातभरि उपियालले टोकेर चामेलाई निन्द्रा परेन। त्यस दिन बिचारी गौँथलीलाई किन कुटे होला? एकछिन गाउँको बिहे हेर्न गएको स्वास्नीलाई कुट्नु यस्तो छुसीले के स्वास्नी सम्होर्नु? अब घर गई भने कहिल्यै कुट्ने छैन। जुठे दमाईको भन्दा बडा कदर गरेर राखिन भने अनि भन्नु। त्यसैले मनमनै सोचियो। त्यस दिन सम्झेर त्यसलाई पश्चाताप भयो।
भोलिपल्ट बिहान सासू जुठेल्नामा भाँडा मस्काउँदै थिइन्। ससुरा पर्खालमा अडेसिएर तोकमा सल्काउन लागेका थिए। गौँथली जुठो चुलो गर्दै थिइन्। चामे अलि सङ्कोच मान्दै ससुरातिर फर्केर, खेती कटाइको बेला छ ससुरा, छोरी पठाइदिनु पर्यो। ससुरा एकछिन तम्बाकु नली गलामा अड्काएर रिसाएको भान पार्दै, हुन त ज्वाइँ गरिब र सरिब भनेर अनेक थरीको नाउँ राखियो अरे। गरिब भए पनि आजसम्म कसैको घरमा टोप्लो थाप्न गएको छैन। पाउँ पुजेर दिएको तिमीलाई नै हो। आफ्नो स्वास्नी राजी गराउनु लैजाऊ, कसैले छोएको छैन, छेकेको छैन। गौँथली ससुरालीतिर कुरा गरेको चियाइरहेको गौँथली मनमनै खुसी भइन्। तरै पनि चामेसित घुर्की देखाउन ढोका नाम्लो बोकेर चामेलाई लामो जिब्रो देखाई वनतिर जान खोज्छिन्। चामे गौँथली हिँड्न लागेको देखेर पाखुरामा च्याप्प समात्दै डोको नाम्लो भिरेर कता नि हिँड घर जाउँ। गौँथली घुर्की देखाउँदै, घर त मरे पनि जान्न। चामे फकाउने न्यु गर्दै, घर नगएर कहाँ जान्छेस् त? गौँथली आँखा तर्दै, एउटा जिउलाई के जहीँ गए पनि त हो नि, जोगिनी हुन्छु, जान्छु। चामे भैँसीलाई घाँस कसैले काटिदिन्छ र जोगिनी हुन्छेस्। गौँथली ओठ्लो पार्दै, काट्नु क्या आफ्नै भैँसीलाई आफै घाँस। चामे फकाउँदै, धेरै नबोल्ला, खुरुक्क घर हिँड। गौँथली फुलुक्क मायालु नजरले चामेलाई हेर्दै, घर गएर फेरि न्यु झिक्दै कुट्दै गर्नलाई। चामे कान समाएर, अब पौडे भए केही गरौँला। गौँथली भो नापियो। डोको नाम्लो थन्काउँदै घरभित्र पस्छे। सिँगार पटार भएर निस्किन्छे। सासूले सानो पोको र एक ठेकी दही राखिदिन्। गौँथलीले पोको बोकेर अघि लागिन्। पछि दहीको ठेकी बोकेर चामे सासू ससुरालाई ढोगेर बाटो लाग्यो। गौँथली जिस्काउने बहाना गर्दै, आजकल भैँसीको दुध कति छ नि? चामे बिहान बेलुका गरेर 1 पाउ। गौँथली ओठ्लो पार्दै, नभएको कुरा। चामे भैँसीले लातीले हानेर चित पारेको सम्झिँदै, अनि तेरो भैँसीलाई पुल्याएर दिए पो त्यसले अस्ति 1 लात हानेर गोबरमा उत्तानो परे। 1 लौरी हिर्काएको के थिए, दाम्लो छिनाएर कोकलेको मकैबारी सोतर व्यर्थ कोकलेको कुटाइ खान पर्यो। चामेको कुरा सुनेर गौँथली मुर्छा परिन्। झमक्क पर्न लाग्दा पँधेरीतिर आइपुगेको थिइन्। मास्तिरबाट जुठेकी स्वास्नीले चामे र गौँथली जिस्किँदै आएको देखेर गिज्याइन्। जुठेकी स्वास्नी, ओहो चखेबा र चखेबी, अघि दुलही पछि दुल्हा, कति राम्रो सुहाएको। गौँथली मुसुक्क हाँस्दै, भो नहाँस दिदी, फेरि कुन दिन कटाक्षे पर्ने हो? जुठेकी स्वास्नी दुवैलाई पालो हेर्दै, चट्टाचाट गर्नु पनि त बेरै लाग्दैन रहेनछ नि। लोग्ने स्वास्नीको झगडा परालको आगो। कथा लेखन गुरुप्रसाद मैनाली। वाचन रजत भारद्वाज।